नमस्कार दर्शक महानुभावहरु, युट्युब च्यानल पलवान टिभी हेरेर बस्नुहुने यहाँहरु सम्पूर्णमा फेरि अर्को समाचार लिएर आएका छौँ यहाँहरु सामु। तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने कृपया गरिहाल्नुहोला। नयाँ ताजा सत्य तथ्य पल पल समाचारको लागि पलवान टिभी सब्सक्राइब गर्न नबिर्सिनुहोला। नेपाली इतिहासमै सबैभन्दा लोकप्रिय बन्न सफल नेपाली कार्यक्रम सिधा कुरा जनतासँगले आज 300 भाग सफलतापूर्वक प्रसारण गरेर इतिहास रचिसकेको छ। 3 करोड सर्वसाधारणहरूको नेपालीको मन जित्न सफल हरेक एपिसोडसँगै थप चर्चित बन्दै गएको यस कार्यक्रमले आज 300 भागमा पुग्न सफल बनेको छ। News24 टेलिभिजनबाट हरेक हप्ताको 3 दिन प्रसारण हुने यस कार्यक्रमले नेपाली जनको मनमुटुमा बस्न सफल भइ सकेको छ। नेपालमै पहिलो पटक कुनै पनि कार्यक्रमले सर्वसाधारण नेपालीको समस्या हल गरेको सम्भवतः यो नै पहिलो कार्यक्रम हो। आवाज नहुने सर्वसाधारण मानिसहरूको आवाज बनेर समाजमा न्याय दिलाउन र समस्या हल गर्ने यस कार्यक्रम अति नै सफलता र लोकप्रिय बनेको छ। देश तथा विदेशमा रहेका कुनै पनि नेपाली होस् या विदेशी होस्, हरेक व्यक्तिले जो कोहीले पनि यस कार्यक्रम हेर्ने गर्दछन्। नेपालीको समस्याको समाधान खोज्ने कोसिस गर्ने यस कार्यक्रमको एउटा मुख्य उद्देश्य हो र चलिआएको छ। देशभित्र कुनै कार्यालय जाँदा घुस खाएको घटना होस् या काममा ढिलाइ आलटाल गर्ने गरेको होस्, कुनै पनि अन्यायलाई झुक्न नदिने यस कार्यक्रम निरन्तर अगाडि बढिरहेको छ। सर्वसाधारण माथि हुने यस्ता घटनालाई रवि लामिछानेले पनि कार्यक्रम मार्फत प्रत्यक्ष लाइभमै आएर घटनाको विश्लेषण गर्ने गर्दछन्। यस कार्यक्रम मार्फत धेरै घुसखोर, भ्रष्टाचार र समाजमा रहेका धमिराहरूलाई तहस नहस पार्न लागिरहेका छन्। अभियन्ता रवि लामिछाने सिधा कुरा जनता मार्फत वैदेशिक रोजगारको सिलसिलामा विदेश पुगेका धेरै नेपाली दाजुभाइ दिदी बहिनीहरूसँग समेत उनले प्रत्यक्ष कुरा गर्ने गरेका छन्। ढाँटखेल र छल गरेर विदेश पुर्याउँछु भन्दै बिचल्ली पारेकाहरूलाई पनि ठिक ठाउँमा लिएर आएको धेरै उदाहरणहरू बनिसकेका छन्। नेपालीहरूलाई राजदूतावासको प्रत्यक्ष सहयोग लिएर तत्काल उद्धार गर्ने पनि गरिएको धेरै उदाहरणहरू भेटिएका छन्। देशमा भइरहेका विसङ्गति, कुरेती, अन्याय, भ्रष्टाचार र घुसखोरीको विरुद्ध युद्ध नै लडिरहेका छन् यस कार्यक्रम मार्फत। दर्शक महानुभावहरू, त्यस्तै गरी अर्को पनि कुरा रहेको छ। रवि लामिछानेको टिमले सप्तरीमा बाढीले डुबेको मुसाहार बस्तीको निर्माण गर्दै आएका छन्। सप्तरीको तिलोतमा निर्माणधीन एकीकृत मुसाहार बस्ती निर्माण नै हस्तान्तरणको चरणमा पुगिसकेको छ। दर्शक महानुभावहरू, त्यस्तै गरी अहिले सर्वसाधारणहरूले पनि सिधा कुरा जनतासँग मार्फत धेरै प्रश्नहरू राख्ने गरी आएको पाइएको छ। 3 करोड नेपालीको जनताको पूरा सहयोग र माया पाउँदै आएको यस कार्यक्रमले आज 300 भागमा आउन सफल बनेको छ। इतिहास रच्ने काममा अगाडि बढ्दैछ। दर्शक महानुभावहरू, नेपाली जनताको ढुकढुकी बनिसकेको यस कार्यक्रम नेपालकै सबैभन्दा लोकप्रिय कार्यक्रम बनेको छ। बधाई छ सिधा कुरा जनताको टिमलाई, यसरी नै हजारौं एपिसोडसम्म अगाडि बढ्न सकोस् सँगै शुभकामना पनि दिन चाहन्छौ।